गण्डकी प्रदेश का मुख्यमंत्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुभएको छ। गुरुङ विरुद्ध प्रदेश सभा में पेश भएको अविश्वास प्रस्ताव उपर भोलि मतदान हुने कार्यसूची रहेको थियो। प्रदेश प्रमुख सीताकुमारी पौडेल समक्ष गुरुङले राजीनामा बुझाउनु भएको हो। आज नेकपा एमाले संसदीय दल को बैठक बसेको थियो। यसैबीच प्रदेश प्रमुख पौडेलले गुरुङको राजीनामा स्वीकृत गर्नुभएको छ। यस्तै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि गण्डकी प्रदेश प्रमुख सीता पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। आइतबार मुख्यमन्त्री गुरुङले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले नेपालको संविधानको धारा 168 को दुई अनुसार नयाँ सरकार गठनको लागि प्रदेश सभाका दलहरूलाई आह्वान गर्नुभएको हो। गण्डकी प्रदेशमा कुनै दलको एकल बहुमत नभएकोले प्रदेश प्रमुखले दुई वा दुई भन्दा बढी दलको सहभागितामा बहुमतको सरकार बनाउन आह्वान गर्नुभएको हो।